2 dy अपन 2 y square plus y plus 1 हुन गयो। थर्ड स्टेप एलसीएम लियो त, यसले यहाँ मल्टिपल गर्यो अनि यो उल्टिएर माथि गएर त हेर त यहाँबाट के हुन्छ हेर त sec स्क्वायर x by 2 into dx भनेको यो 1 by 2 भनेको डेरिभेटिभ गर न, 10x x by 2 को डेरिभेटिभ 1 by 2, 10x को डेरिभेटिभ sec स्क्वायर x by 2 dx। अब यो 2 2 क्यान्सल आउट हुन्छ र यहाँबाट कति लेख्न पाइन्छ, dy by यो y स्क्वायर प्लस 2 into y into 1 by 2 गर प्लस कम्प्लिट स्क्वायर फर्म बनाऊ अब प्लस 1 by 2 को स्क्वायर प्लस 1 माइनस 1 by 2 को स्क्वायर 1 by 4 माइनस गरिदेऊ। के गाह्रो छ त नि। यहाँ यो 2 2 कमन लिएर क्यान्सल आउट गर। है अब यसपछि यसलाई कति लेख्न सक्छौ, दिस इज इक्वल टु dy बाई y प्लस 1 by 2 को होल स्क्वायर प्लस यो भनेको 3 by 4 भनेको √3 by 2 को होल स्क्वायर। अब यसको डेरिभेटिभ गर्यौ भने x स्क्वायर प्लस a स्क्वायर को फर्ममा गयो। यसको रिजल्ट 1 by a भनेको 1 by √3 by 2 भयो अनि tan इन्भर्स अफ y प्लस 1 by 2 अपन प्लस c भयो र यसलाई कति लेख्न सकिन्छ, 2 by √3 tan इन्भर्स अफ 2y प्लस 1 by 2 by √3 tan inverse of 2 tan x by 2 plus 1 by √3 plus c bar। भयो। अब च्याप्टर 2 सक्छौ। च्याप्टर 3 मा कुनै क्वेशन छ कि तिमीहरूले गर्न प्रब्लम भएको? है ठिक्क इम्पोर्टेन्ट छ। डिफरेन्शियल इक्वेसन डाक्टर परमेश्वरी कट्टेल सरले पढाउनुहुन्छ। लेट आई इज इक्वल टू एउटा क्वेशन सोध्यो, लेट आई इज इक्वल टू एंटी डेरिवेटिव अफ sin x into cos x by sin x plus cos x को होल स्क्वायर। मलाई फोटो खिचेर पठायो हुन्छ नि त। त्यो साइन र कसमा लग, सबैलाई साइन र कसमा लगेर गर्ने है। अब यसपछि यसमा हेर त, यसमा हामीले पहिला डिभाइड गर्नुपर्छ। त्यो तलको टर्म माथि बनाउन खोजौं। पहिला मैले 1 by 2 गरे हेर है। यसलाई यति लेखे भने बुझ्छौ कि बुझ्दैन हेर त, sin x into cos x minus 1 by यही हो कि होइन? अब यसमा हेर है, 1 plus 2 sin x into cos x minus 1 गरे, तल sin x plus cos x को होल स्क्वायर गरे।
यो 1 1 क्यान्सल आउट हुन्छ। अब ठ्याक्कै यो 1 को ठाउँमा एउटा 1 को ठाउँमा राखेपछि तलको माथि टर्म क्यान्सल आउट हुन्छ। भनेपछि कति लेख्न पाइन्छ 1/2 sin स्क्वायर x प्लस cos x minus 1 by है। अब यो माथिको कति लेख्न सकिन्छ 1/2 होल स्क्वायर। अब सेपरेटली डिभाइड गर्यो भने यसलाई कति लेख्न सक्यो 1/2 dx लेख्न सक्यो। अब यसपछि यसमा इंटीग्रेशन बाँड्छौ 1/2 dx माइनस एन्टिडेरिभेटिभ अफ dx by 1/2 स्क्वायर भयो। dx को एन्टिडेरिभेटिभ x हुन्छ। तलमाथि सेक स्क्वायरले मल्टिपल गर सेक स्क्वायरले त्यो सेक स्क्वायर भित्र लाँदा सेक इन्टु टेन साइन भनेको सेक इन्टु साइन भनेको कति बन्छ 10x होल स्क्वायर बन्छ। मैले मिलाउनलाई हेर त 1 1 क्यान्सल हुन्छ, यहाँ 2 त्योसँग 2 लाई ब्यालेन्स भएर यो क्यान्सल गराएँ। तल यो sin x प्लस cos x को होल स्क्वायर माथि ल्याउनलाई डिभाइड गर्नलाई है। अब यहाँबाट यो भनेको अब पुट गर लेट y इक्वल टु 10x मान देन dy इक्वल टु dx। देयरफोर i भनेको कति बनाइन्छ I is equal to 1/2x minus dy upon 1/2x 2dy भयो। अब पावर रुल लगाइदेऊ है। यसपछि पावर रुल लगायो भने हेर त त्यसमा कति लेख्न सकिन्छ 1/2x माइनस 1 जोडा प्लस 1/2 y प्लस 1 को पावर माइनस 1 प्लस c माइनस 2 प्लस 1 गर्दा माइनस 1 प्लस c र यसलाई कति लेख्न सकिन्छ 1/2x प्लस 1/2 y प्लस 1 प्लस c बन्छ 1/2x plus 1/2 1 upon 1 plus 10x plus c बन्छ। तलमाथि सेक स्क्वायरले मल्टिपल गर्ने है। यो फर्मेट सरहरूले प्लस 2 मा पढाउनु भएको छैन। dx by a sin square x plus b cos of x into sin x plus c cos square x प्लस डी यो सम्म आयो भने यसको यस्तो क्वाड्रेटिक अघि मैले लिनियरको सिकाएँ तिमीहरूलाई। क्वाड्रेटिक यस्तो आउँदासम्म गर्नु पाइन्छ। जम्मा 4 वटा फर्मेट त हो नि प्लस 2 मा पढ्ने। सरी 12 मा जम्मा 5 वटा फर्मेट हो है। टाइम कम छ। अब प्लस 2 पढाउँदाखेरि गरिन्थ्यो एउटा पावरले हुन्छ 1 plus 10x पुट गरे नि हुन्छ 10x गरे पनि हुन्छ। यस्तो खालको क्वेशन आउने बित्तिकै तलमाथि सेक स्क्वायरले मल्टिपल गर्ने तल पनि सेक स्क्वायरले मल्टिपल गर्ने त्यसपछि डिनोमिनेटरलाई 10 मा लाने अनि पुट गर्ने हो। भनेपछि यहाँनेर के छ त्यही फर्मेट छ हेर त sin स्क्वायर x प्लस 2 sin x इन्टु cos x प्लस cos स्क्वायर x छ। यसलाई तलमाथि सेक स्क्वायरले मल्टिपल गर।
पावर रुलले काम यहाँनिर यसपछि यसलाई तलको माथि गयो, पावर रुल लाग्यो, एक जोड घट्यो, घटेको पावर के भयो -2 + 1 गर्दा -1 भयो, त्यसले तल डिभाइड गर र यो फर्मेट आयो। 1 + 10x लाई पुट गर्दा पनि हुन्छ। अर्को क्वेसन त्यहाँ सोधिरहेको छ यस्तै टाइपको। त्यो क्वेसन अघिल्लो च्याप्टरको क्वेसन हो। लेट I = एन्टिडेरिभेटिभ अफ sin x sin cos x minus sin x cos x minus sin x dx by under root of sin 2x। जहिले पनि यसमा हामीले x स्क्वायर सुनाइ जसरी हुन्छ हाम्रो अब्जेक्टिभ भनेको क्वाड्रेटिक फर्ममा चेन्ज गर्ने हो, क्वाड्रेटिक फर्ममा लाने हो है। यसमा पनि त्यही हो, भित्रकोलाई स्क्वायरमा लानु छ र तलको डेरिभेटिभ माथि ल्याउनु छ एउटा टर्मको। भनेपछि यसलाई मैले यस्तो लेखेँ cos x minus sin x dx by 1 plus cos sin 2x भनेको 2 sin x into cos x गरे -1 गरिदिए ब्यालेन्स गर्नलाई। अब एउटा 1 लाई मात्रै मैले राख्छु है। अब यसलाई 1 लाई राखेँ भने एन्टिडेरिभेटिभ अफ cos x minus sin x dx by राइट यसलाई कति लेख्न सकिन्छ अंडर रूट अफ यो भनेको cos of x minus तलको लागि कति लेख्न पाउँछ अंडर रूट अफ -1 हुन्छ। अब यसमा पुट गरौँ लेट y = sin x plus cos x सब्स्टिट्युट गरौँ। है sin x plus cos x पुट गर्यो भने देन dy = cos x minus sin x into dx हुन्छ। therefore I भनेको कुन फर्ममा जाने भयो र त therefore I = dy upon y square minus 1 को अंडर रूट भयो। अब हामीसँग फर्मुला छँदैछ। फर्मुला के भन त दिस इज इक्वल टु log of y प्लस अंडर रूट अफ प्लस c y को भ्यालु राख प्लस c गर यो भनेको कति हुन्छ यो टोटल सिम्प्लिफाई गर्दा sin प्लस c हुन्छ।
है। अब यसपछि हामी अगाडि जाउँ र है। त्यहाँ एउटा स्टुडेन्टले है म एउटा फर्मेट कति मिनट टाइम छ त्यतिलाई सिकाउन ट्राई गर्छु र है। यहाँ है हामीले के कुरा थाहा छ भने है एन्टिडेरिभेटिभ अफ एफएक्स बाई एफ ड्यास अफ एक्स डिएक्स भयो भने यो लग अफ एफएक्स हुन्छ। लग भन्ने पढाइरहेको छु, खासमा यसलाई लेख्नुपर्ने हो। यो भनेको लग अफ एफएक्स अझ मोडुलस हुन्छ प्लस सी सम्झ है यो फर्मुलाहरू। एन्टिडेरिभेटिभ अफ एफ ड्यास एक्स बाई रुट अन्डर एफएक्स भयो भने यो भनेको के हुन्छ 2 टाइम्स रुट अन्डर एफएक्स हुन्छ। त्यसपछि एन्टिडेरिभेटिभ अफ रुट अन्डर एफएक्स इन्टु एफ ड्यास अफ एक्स डिएक्स भयो भने हुन्छ। त्यस हिसाबले पढाइसक्नु भयो जस्तो कुरा। तर यहाँ मलाई टाइम त होइन, मैले इन्ट्याक्ट त पढाएको छैन तिमीहरूलाई। एफ अफ एक्स को पावर 3/2 प्लस सी र है। एफ ड्यास एक्स बाई रुट अन्डर एक्स। एन्सर नमिल्न पनि सक्छ है। त्यो दुईटा तरिकाले गर्दा दुईटा एन्सर आउँछ। त्यो अघि मैले जुन डिएक्स बाई साइन एक्स प्लस कस एक्स को भनेको छ नि, मैले सिकाएको तरिकाले गर्दा एउटा आउँछ। अर्को छ आर कस थीटा राखेर 1/√2 tan इन्भर्स भन्ने फर्मुला है। 10 log 10 x/2 प्लस भन्ने एउटा फर्मेट पनि बन्छ। अब हेर यो टाइपको क्वेसन कसरी गर्ने। ax प्लस b बाई ax स्क्वायर प्लस bx प्लस c dx छ भने यसलाई हामीले दुईटा इन्टिग्रलमा ब्रेक गर्छौं। दुईटा इन्टिग्रलको सममा ब्रेक गर्छौं। सममा ब्रेक गर्दाखेरि p इन्टु एन्टिडेरिभेटिभ अफ तलको डेरिभेटिभ माथि हुने गरी है ax स्क्वायर प्लस bx प्लस c dx अनि त्यसपछि q अपन एन्टिडेरिभेटिभ अफ 1 अपन ax स्क्वायर प्लस bx प्लस c dx दुईटा इन्टिग्रेसनमा हामीले ब्रेक गर्छौं। थ्री बाई टू होला बाबा। यो अंडर रूट भनेपछि कति हुने भयो एफएस को पावर 1/2 भयो। पावर लाउँदाखेरि 3/2 हुन्छ। डाइरेक्ट त नगरौँ होला है। अब डाइरेक्ट गरे पनि हुन्छ। हुन त इन्टास पढाउँदा यस्तो क्वेसनको लाइन दुई लाइनतिर पनि लेख्छु मैले है। अब त्यसरी अब सब्जेक्टिभमा त अलिकति स्टेप क्वेसन आउने गरी लेखाउनु पर्यो है। अब यसपछि यसमा हामीले हेर त यो इन्टिग्रेसनलाई काट्यो भने हेर त यो डिनोमिनेटर इन्टिग्रेसन हटाऊ। यो डिनोमिनेटर पनि क्यान्सल आउट हुन्छ र यहाँ लेफ्ट ह्यान्ड साइडमा के बच्छ ax प्लस b बच्छ। राइट ह्यान्ड साइडमा p ट्वाइस ax प्लस b प्लस q हुन्छ। यहाँबाट ax प्लस b इज इक्वल टु ट्वाइस a px प्लस pb प्लस q बन्छ। र यो दुईटा सेम हुनलाई ट्वाइस ap इज इक्वल टु क्यापिटल A हुन्छ। pb प्लस q इज इक्वल टु क्यापिटल B हुन्छ। यहाँबाट p को भ्यालु आउँछ a बाई ट्वाइस a र यो p को भ्यालु यहाँ राखेपछि q को भ्यालु पनि आउँछ। र यस्तो हुन्छ हेर त। यहाँबाट यो तलको इन्टिग्रेसन पनि काट दुईतिरैबाट हटाउन मिल्छ। हटाइसकेपछि एलसीएम लिँदा डिनोमिनेटर पनि सेम बन्छ। अब यहाँ लेफ्ट ह्यान्ड साइडमा ax प्लस b बच्छ। हेर त क्लियर छ। यहाँ p इन्टु 2ax प्लस b बच्यो प्लस यतापट्टिको q बच्छ। हेर है कन्सेप्ट पहिला बुझ। भनेपछि अब यत्रो दुःख नगरिकन यो स्टेप हामी डाइरेक्ट लेख्न खोज्नुपर्छ एक्जाममा। वेयर भनेर लेख्न सकिँदो रहेछ। हेर त वेयर यतातिर यस को कोफिसिएन्ट क्यापिटल A उतातिर यस को कोफिसिएन्ट ट्वाइस AP यतातिर कन्स्टेन्ट टर्म B उतातिर कन्स्टेन्ट टर्म PB प्लस Q
अब यसैमा क्लियर भयो है, क्यू एजुम्सन गर्ने हो। अब यसरी ब्रेक गर्नुको अब्जेक्टिभ के हो भन्दा यसको डेरिभेटिभ माथि बसी यसको पनि इन्टिग्रेसन गर्न सकिन्छ, यसलाई पनि अगाडि गरेको तरिकाले इन्टिग्रेसन गर्न सकिन्छ। सेम मेथड हुन्छ, यहाँ अन्डर रुट भयो भने पनि यहाँ पनि त्यही नै हुन्छ, तलको स्टेप सेम हुन्छ। अथवा यसको सट्टामा यो भयो पनि ax प्लस b इन्टु अन्डर रुट अफ के फर्मेट आयो, ax स्क्वायर प्लस bx प्लस c dx आयो भने पनि यसलाई पनि हामीले यही तरिकाले दुईटामा ब्रेक गर्न सकिन्छ। p इन्टु पहिलोमा ट्वाइस यसको डेरिभेटिभ हुने गरी, यो भित्रको टर्मको डेरिभेटिभ हुने गरी अन्डर रुट अफ ax स्क्वायर प्लस bx प्लस c dx प्लस q अनि अन्डर रुट अफ के हुन्छ dx हुने गरी ब्रेक गरिन्छ। यही p र q ले सेटिस्फाइड गर्ने कन्डिसन यही नै हुन जान्छ यसमा पनि है। a भनेको 2a, यसरी अब दिमाग छिटो गराउने है, ट्वाइस a p अनि b भनेको यहाँनेर pb कन्स्टेन्ट प्लस q सेम हुन जान्छ है। ल तिमीहरूले यति कुरा बुझेर आऊ है। अझ एक दिन जस्तो मैले क्लास लिन्छु, सायद डेरिभेटिभको रिभिजन मैले गर्छु। तिमीहरूलाई कन्फ्युज भएका क्वेसन्सहरू मलाई फेरि सोध है नेक्स्ट पिरियडमा। मेरो टाइम ठ्याक्कै सकियो। अब गिरी सरको होला सायद आज क्लास, एसकेजी सरको है। ल अर्को दिन मलाई क्वेसन सोध्नु है। ल सुरुमै मैले क्वेसन सोध भनेको थिएँ, अलमल गरेर बस्यौ है। अब टाइम सकियो, 1.5 घण्टा हो, ठ्याक्कै टाइम सकियो।